र आज म है यो बोनसको बारेमा एक दुई शब्द भन्न चाहन्छु. हामी समस्त लेबरहरूको यही भनाइ छ है, अब हामीलाई मालिक वर्गले 833 मात्रै बोनस दिनेवाला छ र छ है, तर त्यो हामी चाहिँ पटक्कै मान्दैनौँ. किनभने 833 हामीले केही पनि हुँदैन अहिलेको यस्तो जमानामा, नेटको जमानामा हामी 833 केही पुग्दैन है. 833 बोनसले हामी के चाहिँ गर्नु न भन्नुहोस् त, यत्रो ठुलो हाम्रो चाड, नेपालीको चाड हामी मनाउन सक्दैनौँ. त्यस कारण हामी चाहिँ भन्छौँ हामीले 833 होइन, हामीलाई 20% नै चाहिन्छ. मालिक वर्गले भन्छ 104 दिनको स्ट्राइकमा हामीलाई उनीहरूलाई लस्ट भयो भन्छ, तर कसरी चाहिँ लस्ट भयो उनीहरूलाई भन्नुहोस् त लु. न त हामी कुल्लीलाई खर्च दियो, न रासिन पानी दियो, हामीले केही पनि त दिएको छैन उनीहरूले, अन्त कसरी उनीहरूलाई चाहिँ लस्ट भयो? हाम्रो चाहिँ त्यही प्रश्न छ मालिक वर्गलाई. र हामीले के अरे अब सोसियल वर्कहरू पनि गऱ्यौँ त्यस बेला, सामाजिक हिसाबले पनि हामीले कमानहरू फाँड्यौँ है. त्यसपछि जब 104 दिनको स्ट्राइक खुलियो, त्यसपछि हामी निरन्तर रूपले आफ्नो कामहरू हामी सुचारू रूपले गरिरहेको थियौँ. हामीले त्यस बेला यस्तो झोडी थियो, यस्तो जङ्गल थियो, कुरो घारीले है एकअर्का हामी साथीहरूलाई पनि देख्थेनौँ, एकअर्कालाई हामी देख्थेनौँ, खालि हामीले स्वर मात्रै सुन्थ्यौँ. त्यस्तो झोडीमा पनि हामी सबैजना मजदुरहरू है मिलेर खटेर गऱ्यौँ, तर त्यस बेला अरूले त आएर हामीलाई कसैले पनि सघाएन होइन. हामीले नै गऱ्यौँ, हामीले नै झोडी फाँडेर त्यस्तो त्यस्तो ठुल्ठुलो जङ्गलहरू फाँडेर हामीले आफ्नो कमानलाई पहिलाकै रूप पनि दियौँ. तर अहिले अब हामीले के सोचेको थियौँ कि हाम्रो बोनस त हामीले पाउँछौँ. हाम्रो 3 महिनाको त हामीले केही पनि दिएन, तर 9 महिनाको बोनस त हामीले पाउनुपर्ने हो नि त. र त्यो बोनस त हामीले अब दिन्छ होला, 20% नै हामी पाउँछौँ होला भन्ने हामीलाई आश थियो है. तर त्यो आश पनि आज अब निराशा भयो. अब हामीलाई त काम गर्नु पनि मन लाग्दैन अहिले त कमानमा, किन भनेदेखिलाई त्यो अब 833 बोनस थापेर हामी के चाहिँ गर्नु? नानीहरूलाई लुगाफाटा पो किन्नु कि, मान्छे पटार्नु कि, सौदा पानी पो ल्याउनु कि, मासुहरू पो ल्याउनु कि, होइन आउने जानेलाई अब हामी पनि आफू पनि जानु पऱ्यो, कोसेली टोकेर जानु पऱ्यो, कोसेली लिएर आउँछ घरमा, हामीले टार्नु पऱ्यो. र त्यो अब 833 अब अघि भाइले भनिहाल्यो है, 833 चाहिँ अब हाम्रो सिधा काम हिँड्यो भने 1500 पाउँछ होइन. तर अब हामी त काममा पनि अब त्यति सिधा हिँडेको हुँदैनौँ, कति त अब दुःख बिमार हुँदा हामी एब्सेन्ट बसेकै हुन्छौँ है. कोही बेला घरमा के हुन्छ हामी एब्सेन्ट भएकै हुन्छौँ. तर अब त्यो लु हाम्रो 1000 रुपियाँ आयो अरे बोनस, अनि त्यो 1000 रुपियाँ बोनसले चाहिँ हामी चाहिँ के त्यही गर्नु लु भन्नुहोस् त. तपाईँहरूलाई सोच्नुहोस् त लु, अब अहिलेको जमानामा 1000 रुपियाँमा के आउँछ? एउटा नानीलाई एउटा जुत्ता पनि आउँदैन होइन. अब हामीभन्दा ठुल्ठुलो हाम्रो छोराछोरीहरू छ, उनीहरूको डिमान्डहरू छ अहिलेको जमानामा है. र त्यस कारण म चाहिँ घोर विरोध गर्छु है. 833 चाहिँ हामी मान्दै मान्दैनौँ. हामी मारेबुङ काल डिभिजनको सबै लेबरहरूको यही भनाइ छ कि हामी चाहिँ 833 चाहिँ हामी पटक्कै मान्दैनौँ. हामीलाई चाहिँ 20% हुनैपर्छ यो बोनस, नत्र भने हामीलाई नदियोस् बुढा. हामीले 10% बनाएर बुढा हामी सरकारलाई के अरे कम्पनीलाई हामी दिन्छौँ बरु. त्यति भन्दै मेरो सानो है भने यसो गर्दैछु. धन्यवाद.